माननीय सभामुख श्री बाबुराम गौतमले समर्थन जनाउनु भएको र सुसमर्थन व्यवहारलाई समेत ग्रहण गरी माननीय प्रदेश प्रमुखले प्रत्यर्थी श्री उद्धव थापालाई मिति 80/3/21 कोशी प्रदेशको मुख्यमन्त्री पदमा नियुक्त गर्नुभएको तथ्यमा विवाद देखिँदैन। प्रदेश सभाका सभामुखको पद राजनैतिक रूपमा तटस्थ र निष्पक्ष रहनुपर्ने, निजले कुनै पनि प्रकारको राजनैतिक पक्षधरता कायम गर्न नहुने पदको रूपमा रहेको देखिन्छ। प्रदेश सभाको तथा सभामुखको निर्वाचनका सन्दर्भमा निजको कुनै राजनैतिक दलसँग आबद्धता रहेको भए पनि सभामुखको पदमा निर्वाचित भइसकेपछि निजको दलीय आबद्धता कायम नरही निजको हैसियत त स्वतन्त्र र तटस्थ अवस्थाको रहन्छ रहनुपर्दछ। प्रदेश सभाका सबै राजनैतिक दलहरू र सदस्यहरूप्रति सभामुखले समदूरी र समान व्यवहार कायम राख्नुपर्ने हुन्छ। सभामुखले प्रदेश सभामा रेफ्री वा अम्पायर प्रकृतिको भूमिका निर्वाह गर्नुपर्दछ। सभामुख वा सभाध्यक्षलाई निष्पक्ष र तटस्थ राख्ने अभिप्रायले नै नेपालको संविधानको धारा 186 अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार नहुने, तर मत बराबर भएमा अध्यक्षता गर्ने व्यक्तिले आफ्नो निर्णायक मत दिने व्यवस्था गरिएको हो। कुनै खास राजनीतिक दल वा कुनै दलका सदस्यलाई समर्थन गर्नुको स्वाभाविक अर्थ एउटासँग विशेष सम्बन्ध र अन्यसँग भिन्न प्रकारको सम्बन्ध कायम राखेको भन्ने हुन जान्छ। नियुक्तिका लागि समर्थन गर्नेले अविश्वासको प्रस्तावको समर्थनमा पनि समर्थन गर्न पाउने अवस्था आइपर्दछ। संसदीय अभ्यासको तुलनात्मक अध्ययनबाट समेत सरकार गठन प्रक्रियामा सभामुखले समर्थन जनाएको दृष्टान्त पाउन सकिएन। सरकार गठनका लागि सहयोग गर्ने वा अन्य यस्तै कुनै कारण देखाएर सभामुखले निष्पक्षता र तटस्थ रहनु पर्ने संसदीय सम्बन्धी संसदीय अभ्यासको मर्म मूल्य मान्यता प्रतिकूलका काम वा व्यवहार गर्न मिल्दैन। संविधानमा सभामुखले मुख्यमन्त्री नियुक्तिका सन्दर्भमा समर्थन जनाउनु हुँदैन भनी किटानी रूपमा उल्लेख गरिएको नभए पनि निजले मत दिन पाउने सीमित अवस्था सम्बन्धमा नेपालको संविधानको धारा 186 धारा 182 उपधारा 7 रहेको प्रकृतिको अपवाद स्वरूपको प्रावधानले सभामुखलाई त्यस प्रकारको अधिकार वा अनुमति प्रदान गरेको देखिँदैन। सभामुखको पदमा बहाल रहेको व्यक्तिले प्रदेश सभा सदस्यको पनि हैसियत रहेको भनी छुट्टै थप वा दोहोरो भूमिकाको दावी गर्न मिल्दैन। निजले सभामुखको भूमिकामा सीमित रहनुपर्दछ। प्रत्यर्थी सभामुख श्री बाबुराम गौतमले श्री उद्धव थापालाई मुख्यमन्त्री पदमा नियुक्तिका लागि प्रदेश प्रमुख समक्ष बहुमत सदस्य रहेको देखाउने प्रयोजनका लागि पेश गरिएको प्रस्ताव दावी पत्रमा हस्ताक्षर गरी जनाएको समर्थन संवैधानिक विधिशास्त्र, संवैधानिक नैतिकता, संसदीय अभ्यास र नेपालको संविधानमा रहेका प्रावधान समेतका दृष्टिले उचित, वैध र स्वीकार्य देखिएन। त्यस प्रकारको त्रुटिपूर्ण प्रस्ताव दावी पत्रलाई स्वीकार गरी प्रदेश प्रमुखबाट मिति 2080/3/21 गरिएको नियुक्ति समेत नेपालको संविधानको धारा 168 उपधारा 2 समेतका कानुन र संवैधानिक विधिशास्त्र अनुकूल देखिएन। नेपालको संविधानको धारा 168 उपधारा 2 बमोजिम रिट निवेदक हिक्मत कुमार कार्कीको नेतृत्वमा 2079 सरकार गठन भई उसै बखत धारा 168 उपधारा 4 बमोजिमको विश्वासको मत प्राप्त गरेको र सरकार सञ्चालन भई आएको कुरामा विवाद देखिएन। केही महिना सरकार सञ्चालन भएपछि विकसित घटनाक्रमको सन्दर्भमा निजले संविधानको धारा 188(2) र (3) बमोजिम विश्वासको मत प्राप्त गर्नुपर्ने अवस्था आए अनुसार प्रदेश सभामा परीक्षण हुँदा निजले विश्वासको मत प्राप्त गर्न नसकेको भन्ने देखिएको छ। यस अवस्थामा संविधानको धारा 168 उपधारा 2 बमोजिम अर्को सरकार गठन गर्न नमिल्ने कुनै उचित कारण देखिएन। संविधानको धारा 168 उपधारा 2-3 तथा धारा 188 उपधारा 2 बनोट लगायत संवैधानिक अभ्यासको दृष्टिले हेर्दा सरकार गठनका लागि उक्त धारा 168(2) बमोजिमको विकल्प रहेसम्म सो विकल्प अप्नाउनु नै मनासिब हुन्छ। प्रदेश सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्ति हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा प्रदेश प्रमुखले प्रदेश सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्ने प्रावधान धारा 168 उपधारा 3 रहेको हुँदा उपधारा 2 बमोजिमको विकल्प संविधान सम्मत तवरबाट अपनाउँदा सो प्रक्रियाबाट मुख्यमन्त्री नियुक्त हुन नसकेमा वा नियुक्त भए पनि निजले विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा उपधारा 3 बमोजिम प्रदेश सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नुपर्ने हुन्छ। तसर्थ जुन बिन्दुबाट संविधानको प्रयोग र पालनामा त्रुटि भएको हो
सोही अवस्थाबाट संविधानसम्मत तवरले प्रक्रिया अगाडि बढाउनु मनासिब हुने भएकाले विवादित विषयका सन्दर्भमा अहिलेको अवस्थामा संविधानको धारा 168(2) बमोजिम सरकार गठन गर्नु नै संविधानसम्मत हुने देखियो। धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा प्रदेश प्रमुखले प्रदेश सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नुपर्ने प्रावधानको पालना गर्नुपर्ने अवस्था रहन्छ। अत यसमा नेपालको संविधानको धारा 133 को उपधारा 2 र 3 बमोजिम प्रत्यर्थीहरूका नाममा देहाय बमोजिमको आदेश जारी गरिएको छ। क मुख्यमन्त्री पदमा प्रत्यर्थी मध्येका श्री उद्धव थापालाई नियुक्तिका लागि श्री प्रदेश प्रमुख समक्ष प्रस्तुत गरिएको दाबी पत्रमा प्रत्यर्थी माननीय सभामुख श्री बाबुराम गौतमले हस्ताक्षर गरी जनाउनु भएको समर्थन यसरी पेश भएको त्रुटिपूर्ण दाबी पत्रलाई मान्यता दिई प्रदेश प्रमुखबाट श्री उद्धव थापालाई कोशी प्रदेशको मुख्यमन्त्री पदमा मिति 2080/3/21 गरिएको नियुक्ति र तत्सम्बन्धमा भए गरिएका काम कारवाहीहरू नेपालको संविधान प्रतिकूल देखिएकाले उत्प्रेषणको आदेशद्वारा बदर हुने ठहरछ। नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम अर्को सरकार गठन गर्ने विकल्प रहेसम्म सो विकल्प अपनाउनु वाञ्छनीय देखिएको उक्त धारा 168 को उपधारा 2 बमोजिम सरकार गठन गर्न मिल्ने नै अवस्था रहेको र जुन बिन्दुबाट संविधानको प्रयोग र पालनामा त्रुटि भएको हो सोही अवस्थाबाट संविधानसम्मत तवरले प्रक्रिया अगाडि बढाउनु मनासिब हुने देखिएको हुँदा आजका मितिले 7 दिनभित्र अर्थात् 2080/4/17 गतेभित्र नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभाको बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई मुख्यमन्त्री पदमा नियुक्त गर्नु भनी प्रत्यर्थी कोशी प्रदेशका प्रदेश प्रमुख समेतको नाममा परमादेशको आदेश जारी हुने ठहरछ। उपरोक्त प्रकरण ख बमोजिम मुख्यमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त मुख्यमन्त्रीले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा धारा 168 को उपधारा 3 बमोजिम मुख्यमन्त्री नियुक्त हुने नै भएकाले रिट निवेदनको माग बमोजिम अहिले नै रिट निवेदकलाई सरकारको नेतृत्व गर्ने अवसर दिनु दिलाउनु भनी रिट आदेश जारी गरिरहन परेन। रेडियो काठमाडौँ 92.1 मेगाहर्ज चेन्ज क्यान ह्यापन।